सिमेंट को मास्टर बिल्डर ओपीसी सिमेंट बिल्डिंग योर फ्यूचर अनंत भोग को पीछा आटा पहिला खाऊ फेरी विश्वास करू बुद्ध राज को यो श्रृंखलामा स्वागत छ सँगै छु म खेमराज रेग्मी यो कार्यक्रममा विभिन्न व्यक्तित्वसँग हामी कुराकानी गर्छौं देशको समसामयिक पक्ष सामाजिक विषयहरू र अन्य विषयवस्तुलाई यो कार्यक्रममा हामी समेट्दै आएका छौं आज विशेष गरी श्रमिकको नेतृत्व गर्ने वर्गहरू कसरी कार्य सम्पादन गर्दै छन् र सँगै विभिन्न राजनीतिक पार्टीहरूले श्रमिकको हक अधिकारको लागि ट्रेड युनियनहरू गठन गरिरहेका छन् ती ट्रेड युनियनहरू कसरी काम गरिरहेका छन् यी विविध सन्दर्भमा आज हामी छलफल गर्दैछौँ आज हामीसँग नेपाल ट्रेड युनियन काङ्ग्रेसका केन्द्रीय अध्यक्ष पुष्कर आचार्य हुनुहुन्छ आउनुहोस् यो कार्यक्रममा म उहाँलाई स्वागत गर्न चाहन्छु पुष्करजी यहाँ स्वागत छ धन्यवाद छ बुद्धले यहाँ मौका दिएकोमा आफ्नो कुरा राख्न आरामै छु अहिले आराम हुनुहुन्छ यहाँहरू श्रमिकको नेतृत्व गर्नुहुन्छ जसले श्रम गरेर जीवन निर्वाह गर्छ समग्रमा यो मुलुकमा हेर्दाखेरि श्रम गरेर जीवन बाँच्नेहरूको अवस्था कस्तो छ हाम्रो मुलुकका श्रमिकहरूको अवस्था हेर्ने हो भने दयनीय अवस्था नै छ अहिले सरकारले तोकेको न्यूनतम पारिश्रमिकले समग्र श्रमिकहरूलाई जीवनयापन गर्न कठिनाइ छ अत्यन्त कष्टपूर्ण साथ जीवनयापन गर्दैछन् दुःखका साथ भन्नुपर्छ त तोकेको न्यूनतम पारिश्रमिक पनि सबै क्षेत्रमा काम गर्ने श्रमिकहरूले पाएका छैनन् तपाईँहरूले सुन्नुभएको होला अस्तिका दिनसम्म चिया बगानमा काम गर्ने श्रमिकहरू सरकारले तोकेको न्यूनतम पारिश्रमिक पाएनौँ भनेर आन्दोलन गरिरहेका थिए त्यो चिया बगानलाई तोकेको न्यूनतम पारिश्रमिक कानुनमा व्यवस्था भएको सबै श्रमिकहरूको न्यूनतम पारिश्रमिक एकै हुन्छ भन्ने भन्दा भिन्न ढङ्गले सरकारले तोकेको थियो नेपाल ट्रेड युनियन काङ्ग्रेसले त्यसमा असहमति जनाएको थियो सबै श्रमिकहरूको न्यूनतम पारिश्रमिक एकै हुनुपर्छ श्रमिकहरूले पेट भर्न कसैले एक चम्चा र कसैले दुई चम्चा खाएर पुग्दैन त्यसैले त्यसका बावजुद पनि त्यो कम गरेर दिएको न्यूनतम पारिश्रमिक पनि लागू गर्नलाई 46 दिन श्रमिकहरूले आन्दोलन गर्नु पर्यो र बल्ल रोजगारदाताहरूले त्यो दिनेमा कानुन बमोजिम सरकारले तोकेको न्यूनतम पारिश्रमिक दिन्छौँ मात्र भनेको छ जस्तै त्यो श्रमिकहरूको हक अधिकारको निम्ति लड्ने त तपाईँहरू हो नि त होइन तिनीहरूको अधिकारलाई सुनिश्चित गर्नको लागि अझै बेसरी सम्बन्धित निकायलाई घचघचाउनु परेन एकदमै पर्यो सम्बन्धित निकाय मात्र होइन हामीले श्रमिकहरूलाई पनि घचघचाउनु पर्यो आज मुलुकको अवस्था हेरिराख्नु भएको छ भने नेपालमा करिब करिब 1,25,00,000 बढी श्रमिक छन् सरकारी तथ्याङ्कले भन्छ त्यो 1,25,00,000 श्रमिकहरूको नेतृत्व गर्न भनेर नेपालमा नेपाल सरकारमा रजिस्टर भएका 9 जम्मा महासङ्घहरू छन् त्यो 9 महासङ्घले तपाईँलाई कति सदस्य सङ्गठित गरेको छ थाहा छ टोटल श्रमिकको 10% पनि गरेको छैन ती 10% श्रमिकहरूको पनि अधिकार कानुनले तोकेको अधिकार प्राप्त भएको छैन कानुनमा यस अब हाम्रो भूमिका कता छ भन्दा पहिले त ती श्रमिकहरूलाई उनीहरूले कानुनले तोकेको न्यूनतम अधिकार दिलाउनु पर्ने एक दोस्रो पाटो असङ्गठित क्षेत्रमा रहेका श्रमिकहरूलाई अझ सङ्गठित गरेर उनीहरूको आवाज अगाडि बढाइदिनुपर्ने दुई तेस्रो पाटो विभेदपूर्ण कानुनहरू छन् त्यसलाई चाहिँ थप ढङ्गले संशोधन गर्नुपर्ने राष्ट्रिय स्तरको नीति निर्माण गर्ने तहमा श्रमिकको प्रतिनिधित्व गरेर उनीहरूको न्यूनतम आधारभूत कुराहरू पुरा गराइदिनुपर्ने र कानुन बनाउनलाई हुनुपर्ने न्यूनतम कुराहरू कानुन लागू गर्न पालना गर्नुपर्ने न्यूनतम कुराहरू पालना गराउनुपर्ने र अहिले झन् विकट परिस्थिति आयो मुलुक हिजोको संरचनाबाट अझ परिवर्तन भयो सङ्घीय संरचनामा मुलुक गएको छ 761 सरकारसँग मजदुरहरूले नेगोसिएसन गर्नुपर्ने बनेको छ 753 स्थानीय निकायको सरकार 7 प्रादेशिक सरकार 1 सङ्घीय सरकार केन्द्रीय तहमा नीति निर्माणको तहमा महासङ्घले काम गर्ला तर तल्लोको संरचनामा जुन कानुन बन्नुपर्ने माथिको संरचनामा नबाजिने गरी प्रदेश सरकारले अहिलेसम्म कानुन बनाउने पहल गरेको छैन स्थानीय निकायको संरचनाले त अहिले कामै गर्न सकेको छैन
सरकारले यही बीचमा केही कानूनहरू लागू गर्नुपर्ने परिस्थिति बनेको छ, घोषणा गरेको छ सरकारले। नेपालमा दुईटा कानूनहरू आएको छ, एउटा श्रम ऐन, एउटा सामाजिक सुरक्षा ऐन, जो वर्तमान सन्दर्भमा आएको कानूनहरू हो, जुन मजदुरसँग प्रत्यक्ष सरोकार राख्दछ, मजदुरहरूको हक, मजदुरहरूको हितलाई जसले प्रतिबिम्बित गर्दछ, मजदुरहरूको सङ्गठित गर्न पाउने अधिकारलाई जसले सुनिश्चित गर्दछ, र उनीहरूले पाउने सेवा सुविधाहरूको बारेमा जुन कानुनले बोल्दछ। अब यो कानुन समग्र मुलुकका श्रमिकहरूलाई लागू गर्नुपर्ने परिस्थिति हो, तर सरकारले सुरु गरेको छ, लागू कसैलाई भएको छैन। हिजोको कानुनले दिएको सुविधा नयाँ कानुनले दिन्छ भनेको छ। हिजोको कानुन विस्थापित भयो श्रम ऐन 2048, अहिले श्रम ऐन 2074 आएको छ, सामाजिक योगदानमा आधारित सामाजिक सुरक्षा ऐन 2074 आएको छ, त्यसको नियमावलीहरू बनेको छ। तर यो लागू गर्ने दिशामा सरकारले बनाउनु पर्ने विनियम, सरकारले गर्नुपर्ने नीति निर्देशन, सरकारले बनाउनु पर्ने त्यसको संरचनाको विस्तार र समग्र मजदुरहरूलाई समेट्ने गरी ल्याउनु पर्ने आधारभूत कुराहरू पनि पुरा भएको छैन एकातिर भने, अर्कोतिर यो कानुन लागू चाहिँ भइसक्यो भनिन्छ तर मजदुरले केही प्राप्ति गरेको छैन। हामी नेपालका ट्रेड युनियनहरू चिन्ताको अब यो खड्केको दुईवटा कारणले, एउटा कारण त यो कानुन बन्दाको तपाईँलाई म पृष्ठभूमि भन्छु। नेपालमा सामाजिक सुरक्षा ऐन, यो योगदानमा आधारित सामाजिक सुरक्षा ऐन नयाँ अवधारणा हो। नेपाल तृणमूल काङ्ग्रेसले 2054 सालदेखि नै यो मुद्दा अगाडि सारो, तात्कालीन एकात्मक राज्यमा गैर सरकारी विधेयकको रूपमा नेपाली कङ्ग्रेसको संसदीय दलको नेता शेरबहादुर देउवा र प्रमुख सचेतक आनन्द प्रसाद ढुङ्गाना भएको बेला गैर सरकारी विधेयकको रूपमा त्यो प्रस्तुत गरिएको थियो, त्यो असफल भयो। निरन्तर हामी लागिरह्यौँ त्यसको लागि, सामाजिक सुरक्षा प्राप्ति गर्न मजदुरहरूको हक हो। अहिले दिएको न्यूनतम पारिश्रमिकले उनीहरूको जीवन धान्न पनि भ्याउँदैन, उनीहरूको स्वास्थ्य उपचार, उनीहरूको बिमा, उनीहरूको परिवारको हेरचाह, उनीहरूको परिवारको पढाइ र जागिरपछिको अवस्थामा उनीहरूले दुई छाक खान पाउने परिस्थिति कसरी निर्माण गर्ने हो, त्यो चाहिँ सामाजिक सुरक्षाको कानुनले दिन्छ, त्यो ल्याउनुपर्छ भनेर हाम्रो निरन्तर पहल भयो। त्यही पहल अन्तर्गत यो मुलुकमा धेरै परिवर्तनहरू पनि आए, ट्रेड युनियनहरू पनि धेरै गठन भए, सुरुमा दुईवटाबाट अहिले 9 ट्रेड युनियनहरू भइसक्यो। त यी सबै काम गर्न हामीले निरन्तर प्रयास गरौँ। म नेपाल तृणमूल काङ्ग्रेस मात्रै भन्दिनँ, नेपाल तृणमूल काङ्ग्रेसले सामाजिक सुरक्षा ऐनको पहल त गरौँ, तर यो मुलुकका अरू स्थापित ट्रेड युनियनहरू पनि सँगै काम गर्न तयार भयौँ पछिल्लो चरणमा आएर मजदुरको हक र हितका लागि। राजनीतिक रूपले विभिन्न पार्टीमा जोडिएको भए पनि हामी व्यवहारिक रूपले मजदुरको समस्या एउटै हुन्छ, समस्याको समाधानको उपाय पनि एउटै हुन्छ र यसलाई प्राप्ति गर्ने कुरा पनि एउटै हुन्छ, त्यसैले यसलाई साझा रूपमा काम गर्नुपर्छ भनेर हामीले काम सुरु गऱ्यौँ। त्यसैले हिजो बनेको श्रम ऐन मालिकहरूले यो चाहिँ सुहाउँदो भएन भन्न थाले, यो ऐनले हामीलाई धेरै गाह्रो बनायो भन्न थाले, हिजो बनेको श्रम ऐनबाट दिएको सुविधा मजदुरहरूलाई पर्याप्त भएन, हामी मजदुर युनियनमा रहेका नेतृत्वहरू मजदुरहरूलाई सामाजिक सुरक्षा प्रदान गर्नुपर्छ भन्न थाल्यो, मालिकहरू हायर एन्ड फायर आउनुपर्छ भन्न थाले। यो दुइटैको बिचमा तादात्म्य ल्याउन हामी व्यवस्थापक हामी र चाहिँ ट्रेड युनियनहरू सँगै बस्यौँ, धेरै छलफल गऱ्यौँ, दुइटैको साझा सहमतिमा हामीले दुईवटा कानुन निर्माण गऱ्यौँ। त्यो बनाउन 10 वर्ष लाग्यो, श्रम ऐन र योगदानमा आधारित सामूहिक सुरक्षा ऐन, लचकतामा आधारित श्रम ऐन, जुन ढङ्गको लचकतामा आधारित श्रम ऐन बन्छ त्यही ढङ्गले सामूहिक सुरक्षा ऐन मार्फत मजदुरहरूको जागिरपछिको सुनिश्चितता, रोजगारी सकिएपछिको सुनिश्चितता गर्न सामाजिक सुरक्षा ऐन सँगै आयौँ। यो दुइटै एकअर्काका पूरक थिए। हिजोको श्रम ऐनले मजदुरहरूलाई सामाजिक सुरक्षा केही प्रदान गरेको थियो तर समग्र मजदुरलाई समेटेको थिएन, तर यो अहिलेको श्रम ऐनले समग्र मजदुरहरूलाई समेटेको छ। हिजोको संविधानभित्र मजदुरहरूको हक र अधिकार सुनिश्चित थिएन, 2072 सालको संविधान जो राम्रोसँग लागू हुन सकेन, म त्यहीँ आउँदैछु, म त अझ आउँदैछु तपाईँलाई। 2072 सालमा संविधान बनिरहँदा 2062-63 आन्दोलनपछि बनेको अन्तरिम संविधानमा रहेका केही मजदुरका अधिकारहरूलाई पनि कटौती भयो, जस्तो त्यो अन्तरिम संविधानमा श्रम आयोगको कुरो थियो, त्यो हट हो। तर
त्यो संविधान बनिरहँदाखेरि मजदुरहरूको सामूहिक सौदाबाजी गर्ने अधिकार, मजदुरहरूको सामाजिक सुरक्षाको अधिकार, श्रमिकहरूको सङ्गठित हुने पाउने अधिकार, उनीहरूको रोजगारीको अधिकार, उनीहरूको स्वास्थ्य उपचारको अधिकार, उनीहरूको सूचनाको अधिकार, यावत कुराहरू संविधानले निर्दिष्ट गर्यो। त्यही संविधान अन्तर्गत 2074 सालमा नयाँ श्रम ऐन बन्यो। त्यो श्रम ऐन पनि तपाईँलाई नेपालको बारेमा बुझ्न जरुरी छ, तिनै पक्षको सहमतिको आधारमा त्यो श्रम ऐन बन्यो। नेपाली कङ्ग्रेसको नेतृत्वमा रहेको सरकारले संविधान ल्यायो, नेपाली कङ्ग्रेसकै नेतृत्वमा रहेको सरकार जुन बेला शेरबहादुर दाई प्रधानमन्त्री हुनुहुन्थ्यो त्यसले श्रम कानुन ल्यायो, र अहिले नेकपा मालेको नेतृत्वमा रहेको खड्गो ओलीको सरकारले त्यो कानुन अन्तर्गतको मजदुरहरूलाई योगदानमा आधारित सामाजिक सुरक्षा प्रदान गर्ने गरी काम गर्न सुरु गर्यो। धेरै तामझामका साथ यो सुरु भयो। यो ऐन ल्याइरहँदा हामी तिनै पक्षले सहमतिका आधारमा ल्यायौँ, रोजगारदाता, ट्रेड युनियन र चाहिँ सरकार। यो लागू गर्ने दिशामा ऐनअनुसार यसको सामाजिक सुरक्षा कोष गठन भयो। सामाजिक सुरक्षा कोषमा तिनै पक्षका समान सहभागिता भयो। त्यो कोषले यो सामाजिक सुरक्षा योजना लागू गर्ने भनौँ, ऐनमा भएको 9 सामाजिक सुरक्षा योजनामध्ये अहिले एकैचोटि सबै गर्न सकिँदैन, 5 सामाजिक सुरक्षा योजना सुरु गऱ्यौँ भनेर सबैले सहमतिमा यो सुरु गऱ्यौँ। एकैचोटि सबै श्रमिकलाई लागू नगरे पनि खण्ड खण्ड रूपमा चाहिँ यो लागू गर्दै जाउँ, अहिले सङ्गठित क्षेत्रका मजदुरहरूलाई यो सुरु गरौँ भनेर सरकारले निर्णय गर्यो। निर्णय गरिरहँदा बडा तामझामका साथ सरकार अगाडि बढ्यो। काठमाडौँको पोल पोलमा नयाँ युगको सुरुवात भनेर विज्ञापन भयो, प्रधानमन्त्रीको फोटो टाँचेर। हामीलाई आपत्ति छैन त्यसमा। हामी ट्रेड युनियन कर्मीहरूले 2 लगाएर सामाजिक सुरक्षा ऐनको योगदानमा आधारित सामाजिक सुरक्षाको बारेमा आम जनतालाई सचेत गराउन जति कठिनाई पर्थ्यो त्यो 2 प्रधानमन्त्रीको विज्ञापनको कारणले सामाजिक सुरक्षाको बारेमा आम वर्कर्सले थाहा पायो, अब हामीले पनि केही पाउँछौँ भनेर। त्यही बेला नेपाल ट्रेड युनियन काङ्ग्रेसले भनेको थियो यो विज्ञापनले सार्थकता पाउँदैन, हिजोको सरकारले ल्याएको ऐन र त्यो ऐनलाई कार्यान्वयन गर्न बनाउनु पर्ने आवश्यक कानुनहरू बनायोस्, इमान्दारीपूर्वक त्यो पहल गरियोस्, जुन दिन मजदुरहरूले यो सामाजिक सुरक्षाको योजना अन्तर्गत आफ्नो हातमा सामाजिक सुरक्षा बापतको सुविधा प्राप्त गर्न सक्छ, अनि हामी नयाँ युग सुरुवात भएको मान्दछौँ। अहिले सरकारले सुरु गरेको सामाजिक सुरक्षा एउटा सेक्सनको लागि मात्रै हो, असङ्गठित क्षेत्रको मजदुरको लागि सुरु भएको छैन, स्वरोजगार क्षेत्रका श्रमिकको लागि सुरु भएको छैन, निर्माण क्षेत्रका श्रमिकको लागि सुरु भएको छैन, यातायात क्षेत्रका श्रमिकका लागि सुरु भएको छैन। यिनीहरूलाई सुरु गर्न पनि सरकारले नियम विनियम बनाएर कानुन बमोजिम हिजोको सरकारले ल्यायो कानुन बमोजिम यो योजना लागू गर्न सुरु। एउटा कुरा पुष्कर दाई यो सोध्नै मन लाग्यो मलाई, किनकि वास्तवमा हरेक ठाउँमा राजनीति छ कि, चाहे त्यो ट्रेड युनियन होस् चाहे अन्य सङ्घ संस्था होस्, कुनै पनि पार्टीको छत्र छाया बिना केही पनि मौलाएको देखिँदैन। र वास्तवमा उद्योगीहरू के भन्छन् भन्दाखेरि सानो कुरामा पनि राजनीति गरिदिने र आन्दोलित भइदिँदाखेरि उद्योग व्यवसाय चलाउन गाह्रो भयो भन्ने खालको आवाज उठ्छ। यो आजभन्दा 10 अगाडिको कुरो हो, तपाईँसँग म सहमत छु। आजभन्दा 10 अगाडि नेपालका रोजगारदाता, नेपाली जनता, यहाँका मजदुर युनियन खालि हडताल मात्र गर्छन्, राजनीतिक पार्टीको पिछलग्गु भयो भन्छन्। केही हदसम्म त्यो बेला सत्य हो, मजदुरहरू राजनीतिक दलको निर्देशनमा काम गर्न थालेकै हो। मजदुर युनियनले जुन क्षेत्रको मजदुरको लागि काम गर्छु भनेर गठन भयो, त्यो क्षेत्रको लागि भन्दा पनि राजनीतिक नेताको लागि काम गर्न थाले, राजनीतिक पार्टीको लागि काम गर्न थाले। तर हामी त्यो बेला आन्दोलनमा लागिरहेका ट्रेड युनियनहरू चाँडै सचेत भयो, राजनीतिक दलले मजदुरलाई प्रयोग मात्र गर्छ, केही दिँदैन। त्यसरी हामीले त्यही बेला 2065 सालदेखि नै श्रमिकहरूको सबै युनियन बसेर साझा संयन्त्र निर्माण गर्ने कोसिस गऱ्यौँ। एक ठाउँमा बसेर श्रमिकको मुद्दामा अब एउटै आवाज बनाऊ भन्यौँ। पार्टीगत रूपमा आस्था सबैको होला, भिन्न भिन्न आस्था रहन्छ, त्यो आस्थालाई पिठ्यूपछि राखौँ, मजदुरको मुद्दालाई एउटै हुन्छ त्यसैले त्यसलाई साझा सहमतिको रूपमा अगाडि बढाउँ भनेर हामीले 65 जेटियुसिसीको नामबाट संरचना निर्माण गऱ्यौँ। त्यति बेला संरचना निर्माण गर्ने तत्कालिक ट्रेड युनियनका नेतृत्वहरू अत्यन्त सक्रिय रहनुभयो, उहाँहरूले राजनीतिक दलभन्दा पर हटेर राजनीतिक दलको सोचभन्दा अलि दूरीमा बसेर मजदुरहरूको सोचका साथ यो अभियान सुरु गर्नुभयो। तात्कालिक ट्रेड युनियन काङ्ग्रेसको अध्यक्ष लक्ष्मण बस्नेत,
तात्कालिक जी फन्डको अध्यक्ष मुकुन्द नेउपाने र त्यही बेलाका माओवादी ट्रेड युनियनका अध्यक्ष शालिग्राम जमर कटलेरले बसेर लाहानमा 2065 सालमा एउटा डिक्लेरेसन गर्नुभयो। अब हामी मजदुरहरूको साझा मुद्दामा सहमतिका मुद्दामा काम गर्छौँ। राजनीतिक आस्था जसले जसले जुन जुन लिए पनि हामीलाई फरक पर्दैन, तर अगर मजदुरको कुरो गर्ने भने हामी साझा ढङ्गले जान्छौँ भनेर अभियान सुरु गर्यौँ। त्यही साझा ढङ्गले जाने अभियानको सार्थकता हो सहमतिको आधारमा। अहिले नयाँ श्रमण आयो, सहमतिको आधारमा नयाँ योगदानमा आधारित सामूहिक सुरक्षा आयो। त्यो हामी ट्रेड युनियनको मात्रै सहमति होइन, ती ट्रेड युनियनहरूले नयाँ ट्रेड युनियनहरूले एकै ठाउँमा बसेर रोजगारदाताहरूसँग पनि सहमति गर्यो। रोजगारदाताहरूसँग सहमति गरिसकेपछि नेपाल सरकारसँग सहमति भएर दुईवटा ऐन सँगै आउनुपर्छ भनेर आयो र त्यो लागू हुने घोषणा भएको हो अस्ति असोज 11 गते। तर आज 6 महिना भइसक्यो, मजदुरको त्यो योजना लागू भइसकेको छैन, सुरु भइसकेको छैन, हामीलाई चिन्ताको विषय हो। त्यही चिन्ता भएर अहिले हामी तिनवटा महासङ्घहरू नेपाल ट्रेड युनियन काङ्ग्रेस जी फन्ड र आन्टुपसँगै यो अभियान विषम परिस्थितिमा किन उदासीन छ राज्य? मलाई लागिरहेको छैन राज्य एकदमै उदासीन होला भन्ने चाहिँ लागेको छैन। तर राज्यले आफूले बनाएको कानुन पालना गराउन जुन ढङ्गले काम गर्नु पर्थ्यो नगरेकै हो। राज्यले आफूले गरेको निर्णय कार्यान्वयन गराउन जुन ढङ्गले दबाब सिर्जना गर्नुपर्थ्यो नगरेको हो। अर्को भाषामा भन्नुपर्दा मजदुरहरूसँग भन्दा उद्योगपति साहु महाजनसँग लचिलो भएको हो। त्यसै कारणले राज्यले सूचना जारी गरेको आज 6 महिना भइसक्दा पनि नेपालका रोजगारदाताहरूले सामाजिक सुरक्षा योजना अन्तर्गत सामाजिक सुरक्षा कोषमा आफ्नो नाम दर्ता गरेको छैन। त्यो योजना अन्तर्गत आफूमा कार्यरत श्रमिकहरूको विवरण र उनीहरूले योगदान गर्नुपर्ने कुराहरू दाखिला गरेको छैन, हामीलाई चिन्ताको विषय भएको छ। राज्यले कानुन पालना हामी मजदुरले गर्नुपर्छ भने यो मुलुकको सबै नागरिकले कानुन पालना गर्नुपर्छ, यो मुलुकको रोजगारदाता उद्योगपति व्यवसायीले पनि कानुनको पालना गर्नुपर्छ। त्यस दिशामा राज्यले कानुन पालना गर्नलाई अझ सशक्त ढङ्गले लाग्नुपर्छ भन्ने हाम्रो साझा मुद्दा भएको छ अहिले सबै ट्रेड युनियनहरूको। त्यो ढङ्गले राज्यले दबाब सिर्जना गर्नुपर्छ भनेको छ। केही हदसम्म राज्यले अलिअलि दबाब सिर्जना गर्न सुरु गरेको जस्तो भइरहेछ, तर कार्यान्वयन अझ पनि भएको छैन। त्यतिले मात्र पुग्दैन, दबाबले मात्र पुग्दैन, हामी मान्दछौँ यो नयाँ कानुन हो नेपालको लागि। त्यो नयाँ कानुन लागू गर्न बनाउनु पर्ने संरचनामा राज्यले लगानी गर्नुपर्छ, बजेट विनियोजन गर्नुपर्छ। त्यो नयाँ कानुन लागू गर्नको लागि राज्यको अहिले चाहिँ 7 प्रदेश सरकार छ, त्यसलाई निर्देशन गरेर त्यही बमोजिमको कानुन प्रदेशमा बना भन्नुपर्छ। स्थानीय सरकार छ, त्यसलाई लागू गराउने तल्लो निकाय भनेको स्थानीय सरकार हो। स्थानीय सरकारमा त्यो ढङ्गको संरचना बनाएर त्यो ढङ्गको कानुन कार्यान्वयन गराउन राज्य लाग्नुपर्छ। त्यता राज्यको ध्यान गएको छैन, त्यतातिर राज्यको ध्यान जाओस्। र अहिले श्रमिकहरूले प्राप्त गर्ने जुन नयाँ ढङ्गको सोचका साथ यो मुलुकको गरिबी निवारण हुने, यो मुलुकको श्रमिकहरूले पनि मुलुक निर्माणमा सहभागिता हुन पाउने, र अहिले सरकारले भनेको जस्तो समृद्ध नेपाल र सुखी नेपाली बनाउने अभियान सार्थकतामा पुग्छ। अगर सरकार इमान्दारीपूर्वक आफूले ल्याएको कानुन, त्यो कानुन अन्तर्गत आफूले सुरु गरेको योजनालाई कार्यान्वयन गर्ने दिशामा ठोस ढङ्गले काम गर्छ भने त्यही ठोस ढङ्गले सरकारले काम गरोस् भन्ने हाम्रो अभियान हो। सरकार काम गरिरहेको छ या छैन त्यो एकातिर छ, तर अलिकति दरिलो रूपमा प्रतिपक्ष पार्टी प्रस्तुत हुनुपर्ने कि नपर्ने? अब यसमा ट्रेड युनियन काङ्ग्रेसको केन्द्रीय अध्यक्ष हो यहाँ, हजुर, के लाग्छ यसलाई? म ट्रेड युनियन काङ्ग्रेसको केन्द्रीय अध्यक्ष एज अ मजदुरको फाँटबाट हामी दरिलो ढङ्गले प्रस्तुत भइरहेछौँ, त्यसमा हामीलाई अब तर प्रतिपक्षी पार्टीको हैसियतले साँच्चै रूपमा आज मैले भनिरहनु पर्दा त्यति इफेक्टिभ भएको छैन। प्रतिपक्षी पार्टी आफ्नै झगडामा बढी रुमलिएको छ, त्यो गर्नु हुँदैन। आफ्नो आन्तरिक झगडा घरभित्र व्यवस्थापन गरेर मिलाउनु पर्छ। सरकारले आम जनसरोकारको विषयमा के कति काम गरो भनेर सरकार चनाखोर हुनुपर्छ। अझ मैले भनिरहनु पर्दा अहिले रहेको प्रतिपक्षी पार्टी हिजो सत्ता पक्ष पनि थियो, हिजो उसले ल्याएको कानुनहरू अहिले लागू भइरहेको छैन भने त्यसलाई सचेत र सजग गराउने त त्यो पार्टीको पनि हो नि दायित्व। त्यसैले अहिले आएको सामाजिक सुरक्षा ऐन, अहिले आएको श्रम ऐन हिजोकै सरकारले नेपाली कङ्ग्रेसको नेतृत्वको सरकारले ल्याएको कानुन हो। यसलाई सही ढङ्गले लागू गराउने दिशामा प्रतिपक्षी पार्टीको हैसियतले पार्टीले काम गर्नुपर्छ। त्यसमा कमी कमजोरी भएको छ, मान्दछु म, त्यो गर्नै पर्छ। तर अहिले सरकार भनेको त निरन्तरताको हो,
हिजोको सरकारको उत्तराधिकारी पनि अहिलेको सरकार हो हिजोको कानून अनुसार त्यो कानून लागू गराउने दिशामा अहिलेको सरकारको महत्त्वपूर्ण जिम्मेवारी हुन्छ त्यही जिम्मेवारीका साथ हिजोको सरकारले ल्याएको कानूनको पनि सामाजिक सुरक्षा योजना सुरु गरेको हो नि त अहिलेको सरकारले त्यो सरकारले आफूले सुरु गरेको योजनालाई निष्कर्षमा पुर्याउने इन्डिङमा पुर्याउने र आम श्रमिकहरूले त्यो योजना अनुसार प्राप्त गर्नुपर्ने सुविधा प्राप्त गर्नुपर्छ भन्ने दिशामा सरकारको आफ्नो कार्ययोजना भएन सरकारको आफ्नो कार्यदिशा भएन सरकारले त्यतातिर अझ बढी फोकस गर्नुपर्छ रोजगारदाताहरूलाई त्यो कानुन पालना गराउने दिशामा यो मुलुकको कानुन सबैले पालना गर्नुपर्छ भनेर दबाब सिर्जना गर्नुपर्छ कहीँ कमी कमजोरी छ नयाँ कानुन ल्याउँदा कहीँ गाह्रो साँग्रो छ कहीँ अप्ठ्यारो छ भने हामी तिन पक्षको सहमतिको आधारमा बनेको कानुन फेरि तिन पक्ष नै बसेर त्यसलाई सुधार गर्नुपर्ने गुन्जायस जहिले पनि बाँकी रहन्छ त्यो गुन्जायसमा हामी नेपालका ट्रेनिङहरू पछि हट्दैनौँ तर यसलाई लागुवै नगरिकन यो चाहिँ कमजोर छ यो भएन भन्ने ढङ्गले अगर कुरो गरिन्छ भने यो बेइमानीपूर्ण कुरो हुन्छ यो रोक्नुपर्छ अब एउटा दुःखद कुरा पुष्कर दाजु अहिले पनि कैयौँ युवाहरू झोला बोकेर त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट बाहिरिन्छ एक घर एक रोजगार भनेर पार्टीहरू अथवा नेतृत्ववर्गहरू ठुलो नारा घन्काउँछन् बेजोडले भाषण गर्छन् यहीँका मजदुरहरूलाई पनि राम्रोसँग सुविधामा रोजगारी दिन नसक्नेले फुस्रा गफ गरेर मात्र यो राज्य चल्छ तपाईँले भनेको कुरो सत्य हो सरकारमा जुनसुकै पार्टी जाउन् हामी नयाँ रोजगारीको अवसर सिर्जना गर्छु भन्छन् तर सरकारको नीति तथा कार्यक्रम हेरिराख्नुभयो भने आजभन्दा पाँच वर्ष अगाडि रेमिट्यान्स 26% रेमिट्यान्सले जिडिपीमा कन्ट्रिब्युट गर्थ्यो त्यो बेलाको सरकारले अब हामी रेमिट्यान्स चाहिँ 26-28 पुगाउँछौँ भन्छ त्यो भनेको नेपालमा रोजगारी दिने हो विदेशमा मान्छे पठाएर थप पैसा ल्याउँछु भन्ने हो एकातिर रोजगारी खडा गर्छु भन्ने तर नीति चाहिँ विदेशमा मजदुर पठाएर त्यो मजदुरको श्रम र पसिनाले बगाएको पैसाबाट यहाँ देश चलाउँछु भन्ने अहिलेको सरकारले 28% अब 30% हामी चाहिँ रेमिट्यान्सबाट चाहिँ जिडिपी धान्ने गरी काम गर्छौँ भनेर आफ्नो योजनामा ल्याउँछ र गफ चाहिँ के गर्ने भन्दा नेपालमा रोजगारी सिर्जना गर्छु नेपालमै रोजगारी दिएर नेपाली श्रमिकहरूलाई नेपालमै काम गर्ने वातावरण बनाउँछु भनेर भनिरहेछ यो गलत नीति हो भन्ने हो हामी चाहन्नौँ कुनै पनि नेपाली श्रमिकहरू विदेशमा गएर आफ्नो उर्वर अवस्थाको जीवनको उर्वर अवस्थाको अवस्था त्यहाँ खेर फालुन् देश निर्माण गर्ने क्रममा सक्रिय हुनुपर्ने उमेरका श्रमिकहरू विदेशमा गएर आफ्नो पसिना मेहनत अत्यन्त कठिन परिस्थितिमा काम गरेर नेपालमा पैसा पठाएर नेपाल सरकार धान्ने बनाइदिने र उनीहरू बक्सामा कसिएर यहाँ आउनुपर्ने परिस्थिति हुँदाहुँदै सरकारले त्यसातिर निरुत्साहितै गर्नुपर्छ विदेशमा नेपाली कामदार पठाएर ठुलो मान्छे बन्दैन देश समृद्ध हुँदैन नेपाली जनता सुखी हुँदैनन् नेपालमै रोजगारी स्थापना गरेर त्यो विदेशभन्दा बढी सेवा सुविधा दिएर चाहिँ हामीले नेपाललाई समृद्ध बनाउन सकाउँछौँ नेपालीलाई सुखी बनाउन सक्छौँ र नेपाल विकासमा नेपालका युवा जोसिला मानिसहरूको जुन परिश्रम मेहनत छ खर्च गरेर नेपाल विकासमा लगानी गर्न सक्छौँ सरकारको ध्यान त्यतातिर जानुपर्छ एकदमै अन्त्यमा छौँ हामी अन्त्यमा यो बुद्ध सामुदायिक टेलिभिजन मार्फत तपाईँ के भन्न चाहनुहुन्छ मलाई लाग्छ अहिलेको यो नेपालको विषम परिस्थितिको अवस्थामा नेपालका राजनीतिक दलहरू सचेत हुनुपर्छ नेपाल हिजोको एकात्मक राज्यबाट सङ्घीयतामा आएको छ हिजो जङ्गलमा पसेका माओवादीहरू अझ राजनीतिक मूलधारमा आएको छन् हिजो जसले सुकै जङ्गलमा पसेको माओवादीलाई मूलधारमा लिएर आएको हुन् हिजो संविधान बनाउने दलहरू कोही प्रतिपक्षमा छन् कोही सत्तापक्षमा छन् अब यो मुलुक बनाउने हो भने सबै मिलेर काम गर्नुपर्छ हिजो माओवादी जसलाई चाहिँ टाउको मूल्य तोक्दाखेरि शेरबहा देउवालाई गाली गरिन्थ्यो आजको सरकार वैद्यलाई फेरि जङ्गल पठाएर हिजोकै परिस्थिति निर्धारण गर्न खोज्दैछ हाम्रो क्वेसन छ मुलुक समृद्धि त्यतातिरबाट हुँदैन हिजो आफूले जे भोगेको थियो आज अर्को पनि त्यही दुरागतितिर सरकार जानु हुँदैन भन्ने हाम्रो आग्रह हो मुलुकलाई शान्ति स्थापना कायम गर्ने शान्ति सुव्यवस्था कायम गर्ने विधिको शासनबाट मुलुक चल्ने र कमसेकम यो मुलुकलाई समृद्ध बनाउन
नेपालीलाई सुखी बनाउन सबै राजनीतिक दलहरूले यो 5 वर्ष एक ठाउँमा बसेर सहमतिको आधारमा अगर यो चल्ने हो भने नेपाली जनता सुखी पनि हुन्छ नेपाल समृद्ध पनि हुन्छ र नेपालले आफ्नो उन्नति नेपाली जनता मात्र सँग गर्न सक्छ त्यतातिर काम गर्नु पर्यो विशेष गरेर कांग्रेस जल्ले हिजो यो मुलुकको संविधान बनाउने नेतृत्व गरो कांग्रेस जल्ले यो मुलुकमा शान्ति स्थापना गर्नेमा नेतृत्व गरो कांग्रेस जल्ले यो मुलुकको दिशा परिवर्तन गर्नेमा हरेक चोटी नेतृत्व गरेको छ फेरि चुक्नु हुँदैन कांग्रेस यो मुलुकको नेतृत्व गर्नमा आफूलाई सक्षम बन्नु पर्छ आफ्नो कमी कमजोरी गल्ती सुधार्नु पर्छ कांग्रेसले आम जनताको जनजीविकाको कुराहरू संसदमा उठाउनु पर्छ सरकारलाई सचेत गराउनु पर्छ र कांग्रेसले आम जनतासँग भिजेर जनताको भावना बोकेर काम गर्नुपर्छ निश्चित मान्नुस् फेरि पनि यो मुलुक समृद्धतिर बन्छ फेरि पनि यो मुलुक जनताको लागि अत्यन्त उर्वर रहन्छ र यो मुलुकले विकास गर्न सक्छ भन्ने मेरो आग्रह हो त्यस महत्त्वपूर्ण समय दिनुभयो यहाँलाई म धन्यवाद धन्यवाद छ विशेष गरेर बुद्ध टेलिभिजनले जुन ढङ्गले मलाई यहाँ आफ्नो कुरो राख्न मौका दिनुभयो त्यसको लागि धन्यवाद दिन्छु विशेष गरेर तपाईँलाई जुन ढङ्गले तपाईँले मलाई आफ्नो कुरो राख्ने मौका दिनुभएको छ धन्यवाद छ यति बेला हामीले कुराकानी गरौँ नेपाल ट्रेड युनियन काङ्ग्रेसका केन्द्रीय अध्यक्ष पुष्कर आचार्यसँग उहाँसँग यो कुराकानीसँगै यो कार्यक्रमबाट म पनि आग्रह चाहन्छु नमस्कार सिमेन्टको मास्टर बिल्डर ओपीसी सिमेन्ट बिल्डिङ योर फ्युचर अनन्त भोगको पिसा आटा पहिला खाऊ फेरि विश्वास गरौँ